शम्भु थापाको सम्पत्ति पनि त छानबिन हुनु पर्यो नि, कसरी कमाए, उहाँ पनि सेटिङ गर्नुहुन्छ भन्ने सुनिन्छ। किन यो समस्या आयो र कसको कारणले आयो, यो एकदमै अप्रिय र अराजक अवस्था हो। पोलिटिकल जुडिसियल नेक्सस र कनेक्सनलाई सधैँको लागि अन्त्य गर्न जरुरी छ। न्याय मारिएको हो, यो सामान्य परिस्थिति होइन, यो एउटा दुःखद अवस्था हो। न्यायाधीशहरूले इजलासमा नबस्ने र निर्णय नदिने, कानुनी व्यवसायहरूले अदालतमा गएर बहस नगरिदिने। चोलेन्द्र शमशेर राणाले राजीनामा त गर्नुपर्छ, राजीनामा मात्रै पर्याप्त छैन, किन राजीनामाले के हुन्छ भने उहाँलाई चोख्याउने काम गर्छ। अरू सबै न्यायाधीशहरू चाहिँ चोखा, चोलेन्द्र शमशेर मात्रै गलत भन्ने कुरा होइन। न्याय किनबेच गर्ने, न्याय मार्ने, किन बिचौलिया कसरी थाहा हुन्छ भने उसको सम्पत्ति कति कमाएको छ, कसरी कमायो, स्रोत के हो, ट्याक्स तिरेको छ कि छैन। ओलीजीले पनि चोलेन्द्र शमशेरलाई संवैधानिक निकायमा भागबण्डा दिनु नै भयो। त्यसको चरम रूप अहिले शेरबहादुरजीकोमा आयो। पोलिटिसियनहरूले के गरे भने हाम्रो राजनीतिज्ञहरूले न्यायाधीशहरूलाई सकिन्छ उनीहरूबाट आफ्नो स्वार्थपूर्ति गर्ने, सकिँदैन बचाउने राजनीतिक नियुक्ति गर्न हुँदैन थियो न्यायपालिकामा। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। हस् हजुर, धन्यवाद। डाक्टर साहब आराम हुनुहुन्छ? ठिकै छु हजुर। डाक्टर साहब आज बहसमा जानु भएन? म नगएको 2-3 दिनै भइसक्यो। डाक्टर साहब अब वकिलहरू बहसमा नगइदिने, न्यायाधीशहरू इजलासमा नबस्दिने, के परिस्थिति आइलाग्यो यस्तो? यो सामान्य परिस्थिति होइन, यो वास्तवमा असामान्य हो। किनकि यो वकिल र न्यायाधीशको बिचको मात्रै विषय होइन, यो आम नागरिकहरू जो न्यायका लागि अदालत जान्छन् ती व्यक्तिहरूले न्याय पाउनमा भएको अवरोध पनि हो। न्यायाधीशहरूले इजलासमा नबस्ने र निर्णय नदिने, कानुनी व्यवसायहरूले अदालतमा गएर बहस नगरिदिने हो भने न्यायको लागि अदालतमा पुगेका व्यक्तिहरूले न्याय पाउन सक्दैनन् या न्याय ढिलो हुन्छ। कतिपय मुद्दाहरू यस्ता हुन्छन् कि तत्कालै त्यसमा अदालतले इन्टरभेन्सन गर्नुपर्ने हुन्छ, जस्तो बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू लगायतका अन्य केही मुद्दाहरू यस्ता हुन्छन्। अहिले यस्ता मुद्दा पनि सर्वोच्च अदालतमा हेरिएको अवस्था छैन। त्यसले समग्रतामा यो एउटा दुःखद अवस्था हो। तर हामीले हेर्नुपर्ने यो दुःखद अवस्था कसको कारणले आयो, जिम्मेवार को छ र अब यसको समाधान के हो, हामीले यी 3टा कुरालाई हेर्नुपर्छ हैन। यो अवस्था उत्पन्न किन र कसरी भयो, त्यसको लागि जिम्मेवार पात्रहरू को हुन् र अब समस्याको समाधान के हुन्छ। म सबभन्दा पहिला यो अवस्था किन आयो भन्ने विषयमा नै म केही कुराहरू राखौँ। यो अवस्था एउटा घटना, 2टा घटनाले यसलाई प्रभोग गरेको भए पनि या सतहमा ल्याएको भए पनि न्यायपालिकाले न्याय दिन नसकेको, न्याय मरेको, न्यायालयप्रतिको आस्था दिन प्रतिदिन कमजोर भइराखेको, न्यायाधीशहरूप्रतिको विश्वास हटिराखेको, बिचौलाहरूले न्यायपालिकालाई प्रभावित गरिराखेको या कब्जा गर्ने चेष्टा गरिराखेका यस्ता धेरै समस्याहरू न्यायपालिकाभित्र थिए। सानातिना समस्याहरू आउँछन्, समस्याविहीन कुनै पनि निकाय हुँदैन। हजुर। तर अहिलेको समस्या अर्को आयो। जस्तो विश्वनाथ उपाध्याय, हामी अहिले 2047 सालको परिवर्तन पछाडिका कुराहरू गरौँ। हजुर। विश्वनाथ उपाध्याय एउटा क्लिन जज हो, एउटा प्रखर न्यायाधीश हुनुहुन्थ्यो, एउटा विद्वत न्यायाधीश हुनुहुन्थ्यो। तर उहाँ पनि चुक्नुभयो। उहाँले पनि आफ्ना नजिकका मान्छेलाई, आफ्नै भाइ भतिजालाई प्रायोरिटी दिएर सिनियरलाई जुनियर बनाएर, जुनियरलाई सिनियर बनाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने हेक्का राखेर नियुक्तिहरू गर्नुभयो। त्यो समय अहिलेको जस्तो मिडिया पनि थिएन, बोल्न सक्ने आँट गर्ने व्यक्तिहरू पनि थिएनन्। हामीहरू जस्ता व्यक्तिहरू भर्खर पेसामा आएका थियौँ, नयाँ थियौँ, हामी खासै बोल्न सक्दैन थियौँ र हामीले अलिअलि बोलेका कुराहरूले अर्थ पनि राख्दैनथे। तर हामी त्यसबाट पनि बोलेका थियौँ। त्यस पछाडिदेखि लिएर अहिलेसम्म आउँदाखेरि बिचका केही समयमा नियुक्तिहरू राजनैतिक रूपमा भएनन्, तर आफ्ना मान्छेहरूलाई च्याप्ने कामहरू थोर बहुत भए। त्यसलाई त्यति धेरै ठुलो इस्यु बनाइएन पनि।
किनकि जो व्यक्तिहरू आफ्ना व्यक्ति आए पनि उनीहरू प्रखर व्यक्तिहरू नै थिए, न्यायपालिका न्यायिक क्षेत्रका राम्रा व्यक्तिहरू नै थिए। हजुर। त्यसैले फेरि राजनीतिक रूपमा आएको व्यक्ति भन्दैमा सबै गलत पनि हुँदैनन्, राजनीतिक रूपमा पनि प्रखर व्यक्तिहरू छन् नि। हजुर। त्यस्ता व्यक्तिहरू आएर उनीहरूले राजनीतिक रूपमा प्रतिशोधको भावना नलिकन बायस नभइकन काम गरे भने त राम्रै हुन्छ नि। यसलाई झेल्दै तर एक किसिमको उकुस-मुकुस हुँदै आयो। सँगसँगै न्यायपालिका अर्को एउटा प्रवृत्ति कस्तो देखियो भने खिलराज रेग्मीजी प्रधानमन्त्री बनिदिनु भयो। हजुर। प्रधान न्यायाधीश नै, प्रधान न्यायाधीश पनि बन्नुभयो, एकैबेला प्रधानमन्त्री पनि बन्नुभयो। सायद उहाँ जस्तो प्रधान न्यायाधीशको नि पद राखेर प्रधानमन्त्री बन्ने व्यक्ति सायदै छैनन् होला, सायदै छन् होला, छैनन् नै हैन। उहाँ त्यस्तो एउटा लक्की व्यक्ति हो। हजुर। तर उहाँ आफू लक्की हुने कारणले न्यायपालिकालाई विवादास्पद बनाउनु, न्यायपालिकाको गरिमा, त्यसको इन्डिपेन्डेन्सलाई उहाँले दाउमा राखिदिनु भयो। अब उहाँ एउटा विद्वताकै किसिमले सामान्य व्यक्ति हो, धेरै विद्वत व्यक्ति उहाँ होइन, धेरै पढालेखा व्यक्ति जस्तो पनि मलाई उहाँ लाग्दैन। तर न्यायपालिकामा काम गर्दाखेरि उहाँको इन्टिग्रिटीमा त्यति धेरै प्रश्न आएको चाहिँ थिएन। उहाँलाई कसैले घुस्या भनेको मैले सुनेको छैन। तर उहाँले जुन एउटा एम्बिसन राखिदिनु भयो, प्रधानमन्त्री भइसकेपछि प्रधान न्यायाधीश छोडिदिएको भए हुन्थ्यो, त्यसले उहाँको लाइफ टाइम मात्रै नभएर न्यायपालिकाको सिङ्गो इतिहासमा यो विषय उठिरहने एउटा दाग उहाँले छोडिदिनु भयो। यस्ता थुप्रै घटनाहरू छन्। तर यी सबले के देखायो भने न्यायाधीशहरूले चाहिँ एउटा यस्तो प्रवृत्ति जन्मायो कि अध्ययन नगर्ने, अनुसन्धान नगर्ने, आफूलाई जे मन लाग्छ त्यही निर्णय गर्ने, जस्तो निर्णय गरे पनि हुन्छ, म त पावरमा छु, शक्तिशाली, मैले गरेपछि न्याय भइहाल्यो नि भन्ने त्यो गम्भीरता, त्यो न्यायिक चरित्र, न्यायिकपना चाहिँ कमजोर हुँदै गएको थियो। कल्याण श्रेष्ठको पालामा आएपछि उहाँले 11 जना व्यक्तिलाई नियुक्त गरिदिनु भयो। त्यसमा राजनीतिक रूपमा विवादस्पद व्यक्तिहरूलाई पनि नियुक्त गर्नुभयो। हजुर। अब यी सब कुराले के देखाउँछन् भने वास्तवमा सिरियसली यो नियुक्तिको सन्दर्भमा विवादमा आएको कल्याण श्रेष्ठकै पालामा आयो। हजुर। जब कल्याण श्रेष्ठको समय आयो, कल्याण श्रेष्ठ आफैमा पनि एउटा प्रखर व्यक्ति हुन्, कानुन राम्रोसँग बुझेका, एकदमै राम्रोसँग लेख्न सक्ने प्रखर व्यक्ति हुन्। उनको प्रखरतामा काहीँ पनि विवाद छैन। तर उनले जब 11 जना न्यायाधीशको जसरी नियुक्ति गरे, त्यहाँबाट त्यो विषय विवादास्पद बन्यो। हुन अदालतमा मुद्दा पर्यो, त्यसले केही अर्थ राखेन। त्यहाँ आएका केही व्यक्तिहरू राम्रा व्यक्तिहरू पनि छन्, जस्तो मैले नाम नलिउँ, नाम लिँदाखेरि पर्टिकुलर व्यक्ति किन नाम लियो भन्ने कुरा हुन्छ। केही राम्रा व्यक्तिहरू पनि छन्, तर केही विवादास्पद व्यक्तिहरू पनि आए। त्यस पछाडि कस्तो भयो भने जे गरे पनि हुने रहेछ भन्ने अवस्था सिर्जना भयो। र अब अहिले आइपुग्दाखेरि गोपाल पराजुलीको इस्यु आयो, जो मसँगै सम्बन्धित थियो। उहाँले मलाई खास गरिकन डाक्टर गोविन्द केसी र मसँग सम्बन्धित थियो। डाक्टर गोविन्द केसीले उहाँको सर्टिफिकेटहरू, उहाँको नागरिकता छानबिन गर्नुपर्छ भन्नुभयो। त्यसको लिड बस मैले गरिरहेको थिएँ। उहाँले मलाई थ्रेट गर्नुभयो, मार्चसम्म भन्नुभयो। यी सब विषयले एउटा रूप लियो। अन्ततः उहाँको पद धरापमा पऱ्यो, उहाँ निस्किनु पर्ने भयो। तर त्यो बेला एउटा मिस्टेक के भयो भने गोपाल पराजुलीले राजीनामा दिनु मात्रै पर्याप्त थिएन। उहाँको यो यत्रो गम्भीर विषय उठेपछि संसदीय छानबिन समिति बनाएर छानेर उहाँमाथि महाभियोग लगाउनु पर्थ्यो। हजुर। त्यसले सधैँ पोलिटिसियनहरूले के गरे भने हाम्रो राजनीतिज्ञहरूले न्यायाधीशहरूलाई सकिन्छ उनीहरूबाट आफ्नो स्वार्थपूर्ति गर्ने, सकिँदैन बचाउने, यसरी गयो। त्यसैले पोलिटिकल र जुडिसियल एक किसिमको कलिजन, एक आपसमा मिलोमेतो गर्ने प्रवृत्ति पहिलेदेखि हाबी भयो। त्यो प्रवृत्ति अहिले आइपुग्दाखेरि चोलेन्द्र शमशेरमा आउँदाखेरि भागबण्डासम्ममा पुग्यो। आखिर ओलीजीले पनि चोलेन्द्र शमशेरलाई संवैधानिक निकायमा भागबण्डा दिनु नै भयो। त्यसको चरम रूप अहिले शेरबहादुरजीकोमा आयो। एउटा पोइन्टसम्म न्यायिक जगतले सही राखेको थियो, तर त्यो अब सहनै नसक्ने सिमरिङ पोइन्ट भन्छ नि, त्यो बोइलिङ पोइन्ट, त्यसमा पुग्यो। त्यो भइसके पछाडि यो विस्फोटक अराजक अवस्था आयो। त्यसले यसको पछाडिको को हुन् त यो अवस्था सिर्जना गर्ने भन्दाखेरि मूलतः राजनीतिक शक्तिहरू नै हुन्, न्यायाधीशहरू नै हुन्। राजनीतिक शक्तिले न्यायपालिकालाई प्रभावित गर्ने र आफ्नो स्वार्थ अनुकूल हिँडाउने काम गर्न हुँदैन थियो।
राजनीतिक नियुक्ति गर्न हुँदैन थियो न्यायपालिकामा। तर यो सबै काम उनीहरूले किन गरे भने आफ्नो स्वार्थ सिद्धि गर्नका लागि जे पनि गर्ने प्रवृत्ति, इन्स्टिट्युसनल इन्टिग्रिटी नचाहिने, त्यो इन्स्टिट्युसनको स्वायत्तता नचाहिने, न्यायपालिकाको स्वायत्ततामा सम्म खेलबाड गर्न सक्ने जुन राजनीतिक चरित्र थियो त्यो भनेको आफैमा डेमोक्रेटिक होइन, त्यो लोकतान्त्रिक प्रजातान्त्रिक होइन। त्यस्तो चरित्र बोकेको राजनीतिक दलहरू र नेताहरूले मूलत अदालतलाई बिगारे। अहिले पनि शेरबहादुर देउपाले तपाईँले भागभण्डा माग्न मिल्दैन, तपाईँ यस्तो कुरा नगर्नुहोस्, तपाईँ आफ्नो मर्यादामा बस्नुहोस् भनेको भए चोलेन्द्र शमशेरले मात्रै यो काम गर्न सक्दैनथे। तर यसले के देखिन्छ भने जसरी जुन निर्णयहरू गरिए आखिर उहाँहरूले त एक आपसमा सल्लाह गरेर के बेनिफिट पाइन्छ, कसरी सेटिङ गरिन्छ भन्ने कुरा, यी सब कुराहरूलाई हेरेर निर्णय गर्नुभएको रहेछ भन्ने कुरा त अहिले आएर खुल्यो नि। त यसले गर्दा यो एउटा विस्फोटक अराजक अवस्था आएको हो। डाक्टर साहब, अब यसमा राजनीतिक दलहरू नै जिम्मेवार हुन् भने राजनीतिक दलहरूप्रति पो यो आन्दोलनका जे जस्ता कार्यक्रमहरू, राजीनामा माग्ने जे जस्ता गतिविधिहरू भएका छन् त्यो उनीहरूतिर जानु पर्यो, जोबाट त्यो बिग्रियो, मूल सभा गर्नु पर्यो भन्छन् नि यहाँ मानिसहरूले। त्यतातर्फ चाहिँ किन परिलक्षित नभएका आन्दोलन, विरोध, जेसुकै भनौँ अहिले देखिएका गतिविधि चाहिँ? यसका दुईटा पाटो छन् समस्याका समाधान। मैले अघि भने किन यो समस्या आयो र कसको कारणले आयो भनेर मैले भने। तर यो समस्याका पाटो र यसको समाधानका उपाय, एउटा न्यायिक पाटो छ, अर्को राजनीतिक पाटो छ। न्यायिक पाटोलाई हेर्दाखेरि तीनटा समाधान। एउटा अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राजीनामा, तर राजीनामा मात्रै पर्याप्त छैन, किन राजीनामाले के हुन्छ भने उहाँलाई चोख्याउने काम गर्छ। राजीनामा दिनुहुन्छ, उहाँ पदबाट बाहिर जानुहुन्छ, उहाँ तलब भत्ता सुविधा लिइरहनुहुन्छ, उहाँ दोषी त देखिनुहुन्न। यदि उहाँले साँच्चै दोष गरेको हो भने त यो विषयमा छानबिन गरेर उहाँलाई महाभियोग लगाउनुपर्छ। त्यसले महाभियोगको पार्ट चाहिँ राजनीतिक पार्ट भयो, मैले त्यसमा आउँछु। त्यसले न्यायिक पार्टबाट हेर्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिने एउटा, तर त्यसले मात्रै पुग्दैन, किनकि अरू सबै न्यायाधीशहरू चाहिँ चोखा, चोलेन्द्र शमशेर मात्रै गलत भन्ने कुरा होइन। पाँचैजनाले राजीनामा दिनुहोस् भनेर त केपी ओलीले नि बोलाएछन्। अनि यो क्वेसन 5 जनाको मात्रै होइन, यो प्रवृत्तिको प्रश्न हो। हिजो दीपकराज जोशीले पनि केही प्रवृत्तिहरू देखाए, गोपाल पराजुले देखाए, तीभन्दा अगाडिकाले देखाए, कल्याण श्रेष्ठ देखाए, अहिले आएर चोलेन्द्र शमशेरले देखाए। यो जुन प्रवृत्ति छ, यो प्रवृत्तिले सबभन्दा पहिला त के हेर्नुपर्छ भने न्याय मार्ने जुन प्रवृत्ति देखियो त्यो चाहिँ सबभन्दा डरलाग्दो प्रवृत्ति हो। न्याय किनबेच गर्ने, न्याय मार्ने जुन प्रवृत्ति छ, त्यसैले हामीले पहिला के गर्नुपर्ने, अब कम्तीमा पनि सर्वोच्च अदालतका सबै न्यायाधीशको र विगतदेखिका फेरि सबै न्यायाधीशको सम्पत्तिको छानबिन गर्नुपर्छ। न्याय मार्ने भनेको त पैसा कमाउनलाई, आफ्ना मान्छेलाई जोगाउनलाई भनसुन गरेर त्यसमा प्रलोभनका कुराहरू हुन्छ। त्यसले न्यायाधीशको तलबले यी न्यायाधीशहरूको जुन आर्थिक अवस्था देखिएको छ त्यो सम्भव छैन। तर त्यो असम्भव हुँदाहुँदै पनि जसले न्याय दिनुपर्ने व्यक्ति, त्यही व्यक्ति आफ्नो तलब सुविधाभन्दा ज्यादै माथिल्लो स्तरको महत्त्वाकांक्षी आर्थिक जीवन बिताइराखेको छ भने त्यहाँ न्याय मारिएको हो, आर्थिक प्रलोभनमा फसिएको हो, आर्थिक चलखेल भएको भन्ने कुरा त स्वतः सिद्ध छ, प्रमाणित छ। यो विषयमा चाहिँ एउटा निष्पक्ष र पावरफुल शक्ति सम्पन्न आयोग बनाएर न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरिनुपर्छ। त्यसले मात्रै समस्याको समाधान गर्छ। दोस्रो, तर त्यतिले मात्रै पनि पुग्दैन। तेस्रो, हरिकृष्ण कार्कीजीले जुन प्रतिवेदन लिएर आउनु भएको छ त्यहाँ गम्भीर कुराहरू उठाइएको छ। न्यायाधीश पनि बिचौलिया छन् र कानुन व्यवसाय पनि बिचौलिया छन्। कानुन व्यवसायहरूको सम्पत्तिको पनि छानबिन हुनुपर्छ। कसरी कमाए, ट्याक्स तिरेका छन् कि छैनन्? हो, न्यायाधीशको त तलब सुविधा छ, क्लियर छ, तर एउटा लयरले त जति पनि कमाउन सक्छ, तर ट्याक्स त तिर्नु पर्यो नि। डाक्टर साहब, अब त्यसो हो भने यी सबैभित्रको एउटा प्रधान माग डाक्टर साहबले समग्र सोल्युसन निकाल्नु भयो होइन। यो चाहिँ न्यायिक समाधान भने मैले। राजनीतिक समाधान दुईटा छन्। एउटा राजनीतिक समाधान भनेको यी दलहरूले अहिले सबैले प्रधान न्यायाधीशको संरक्षण गरिराखेका छन्। आज माधव नेपालले पनि बोले, हिजो शेरबहादुरजीले पनि बोले, प्रचण्डजीले पनि बोले, सबैजीले बोलेका छन्। ओलीजी त झनै प्रचण्डजी के अरे चोलेन्द्रजीको समर्थनमा स्ट्रङली उभिनु भएको छ। यस्तो किन?
यति गम्भीर आरोप उहाँमाथि लागेको छ। यो एउटा व्यक्तिले लगाएको होइन, होल मिडियाले लगायो। त्यही आएर अहिले होल लिगल कम्युनिटी उभिएको छ। यत्रो गम्भीर विषयमा किन राजनीतिक दल र यसका नेताहरू चाहिँ प्रधान न्यायाधीशको संरक्षण गरिरहेका छन्? यसले के देखाउँछ भने राजनीतिक रूपमा सेटिङ रहेछ भन्ने कुरो त देखायो नि, यसले त झनै प्रमाणित गर्यो। त्यसले उहाँहरू यदि साँच्चै नै संविधानलाई जोगाउन चाहनुहुन्छ, संविधानलाई कार्यान्वयन गर्न चाहनुहुन्छ, न्यायपालिकाको आस्था, गरिमा र स्वाधीनतालाई कायम गर्न चाहनुहुन्छ भने अब शेरबहादुरजी त छिटो यो पार्लियामेन्टको यो अधिवेशन पनि अन्त्य गर्दैछन्। पार्लियामेन्टमा छानबिन समिति बनाएर यो प्रस्ताव लिएर गएर चोलेन्द्र शमशेरमाथि गम्भीरतापूर्वक, चोलेन्द्र शमशेरमाथि अरू न्यायाधीशमाथि नै गरिनुपर्छ, छानबिन गरेर महाभियोग लगाउनु पर्ने महाभियोग लगाउनु पर्यो। यो भयो भने मात्रै न्यायाधीशहरूले के बुझ्छन्, राजनीतिज्ञहरूसँग मिलेर मात्रै हुँदो रहेछ, भोलि आवश्यक पर्दा आज मिल्यो भोलि त महाभियोग लगाइदिने रहेछन्। त्यसले पोलिटिकल जुडिसियल नेक्सस र कनेक्सनलाई सधैँको लागि अन्त्य गर्न जरुरी छ। त्यसको लागि महाअभियोगमा उहाँहरू जानुपर्छ। तर यो अहिलेका राजनीतिक दलहरू त नजाने भइसके, जान्न नै भनिसकेका छन्, तत्काललाई निर्णय गर्दिन भनेका छन्। त्यो विकृत रूप त उनीहरूले देखाइसके, उनीहरूको साँचो चरित्र पर्दाफास गरे आफैले। यसको अर्थ के हो भने न्यायपालिका विग्रहको यो सङ्घारमा छ। राजनीतिक दल र नेताहरू कानुनी प्रक्रिया, वैधानिक प्रक्रिया अपनाउँदैनन्। प्रधान न्यायाधीश वैधानिक प्रक्रियाबाट मात्रै म जान्छु भन्नुको अर्थ उहाँहरू मिलामतमा हुनुहुन्छ। अब यसको अर्थ के हो भने यो सिस्टम चाहिँ डिफङ्क्ट भयो। अब यो सिस्टमले काम गर्दैन। पार्लियामेन्टले काम नगर्ने, एक्जिक्युटिभ बडीले काम नगर्ने, जुडिसियरीले काम नगर्ने, अब केले काम गर्छ? चाहिँ मुलुक एक किसिमले यो सिस्टम चाहिँ भर्ज अफ कोल्याप्स को दिशामा पुग्यो। अब यसैलाई राखेर, यसैलाई तानतुन गरेर, यसैलाई टालटुल गरेर अब केही पनि हुँदैन। योभन्दा विकृत रूपहरू केही पनि देखिँदैन। डाक्टर साहब, यहाँ धेरै व्यक्तिहरूले, यहाँ स्वयंहरूले पनि यो प्रधान न्यायाधीशको राजीनामा, ती अरू अघि जुन सुधारका बाटो भन्नुभयो त्यसमा राजनीतिक दलहरू त सुध्रिनेवाला छैन। उनीहरूले आफ्ना आसेपासे र कार्यकर्तालाई न्यायाधीश बनाउँदै त्यहाँ नियुक्त गर्नलाई तत्काल छोड्नेवाला पनि छैनन्। हरिकृष्ण कार्की संयोजकत्वको प्रतिवेदनले जुन देखाएको छ त्यसलाई अब आउने प्रधान न्यायाधीश सम्भवतः दीपक कार्की अथवा को हुनुहुन्छ उहाँले चाहिँ ल्याउनुहुन्छ, सुधार गर्नुहुन्छ, उहाँबाट चाहिँ ठ्याक्कै आउँछ भन्ने खालको त्यो पनि एउटा रोड म्याप चाहिँ नि देखिँदैन। अब यस्तो अवस्थामा प्रधान न्यायाधीशले म राजीनामा दिन्न भनिराख्नु भएको छ, उहाँलाई पोलिटिकल्ली एउटा चाहिँ संरक्षण पनि छ भनेर डाक्टर साहबले भन्नुभयो। सोलुसन के निक्लिन्छ डाक्टर साहब? अब यसको सोलुसन भनेको मैले देखेको यो सिस्टमकै अन्त्य गर्नुपर्छ, त्यसले मात्रै एउटा लङ टर्म सोलुसन दिन्छ। अब अहिलेको तात्कालीन सोलुसन चाहिँ दुई तिनवटा देखिन्छन्। एउटा प्रधान न्यायाधीशले राजीनामा दिने, उहाँले दिनु भएन, अहिलेकै जस्तो राजनीतिक संरक्षण रहिरह्यो भने जो न्यायाधीशहरूले बेन्च बस्नु भएको छैन उहाँहरूले बेन्च बस्ने, उहाँहरू बेन्च बस्न थालेपछि त समस्या समाधान भयो नि। तर उहाँहरूले बेन्च बसेर पनि लिगल कमिटीले, बारले हामीले बहिष्कार गरिरह्यौँ भने त बेन्चले, बार बिनाको बेन्चले मात्रै त निर्णय गर्नु हुँदैन। अब बारले पनि होइन ल हामीले पनि अब छोडिदिउँ भन्यो भने सरेन्डर गर्ने, मैले भने सरेन्डर गऱ्यो भने एउटा समस्या। तर मैले सरेन्डर गर्ने मैले अवस्था देख्दिनँ, किनकि यो इमोसनमा आएर, आवेगमा आएर गरिएको निर्णय होइन बारले पनि र ती न्यायाधीशहरूले पनि। यसको अर्थ ती जो न्यायाधीशहरू अहिले चोलेन्द्र शमशेरको विरुद्धमा उभिनु भएको छ उहाँहरू चाहिँ क्लिन, एकदमै राम्रो भनेर मैले भनिरहेको छैन। त्यहाँभित्र राम्रा पनि छन्, गलत पनि छन्। त्यसले सबैको हजुर डाक्टर साहब, हजुर प्लिज। यो 5 जनाको चाहिँ अलिक बढी चर्चा भयो पछिल्लो समयमा जुन परमादेश जारी गर्ने सरकार गठनको बेलामा। अब त्यो फैसला विवादित थियो भने तपाईँहरू पनि राजीनामा दिनुहोस्, म पनि राजीनामा दिन्छु भनेर प्रधान न्यायाधीशले जुन बोल्नुभयो, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यसका दुई तिनवटा कुराहरू छन्। पहिलो कुरा त दुईजना न्यायाधीशहरूले, खास गरिकन आनन्दमोहन भट्टराई र दीपक कार्की हजुरले एउटा आदेश गर्नुभयो। त्यो आदेशमा मलाई लाग्छ बम कुमार श्रेष्ठ र केसी श्रीमान, तेजबहादुर केसी हजुर, दुईजना
चाहिँ यो संवैधानिक इजलासमा बस्न हुँदैन, उहाँहरू बस्नु भने हामी बस्दैनौँ, तर हामीलाई चाहिँ राखिनुपर्छ। भेरी केयरफुल्ली उहाँहरू दुईजना संवैधानिक इजलासमा बस्नु हुँदैन, उहाँहरू बस्नुभयो भने हामी बस्दैनौँ, तर हामीलाई चाहिँ राखिनुपर्छ, इजलासमा हामीले राख्नुपर्छ। अब यो किसिमको आग्रह राखेर जो बेन्चमा बस्नुभयो नि, यसले के देखायो भने अहिलेको सेटिङ र त्यो आग्रहको बिचमा कनेक्सन थियो भन्ने कुरा त अनुमान गर्न सकिन्छ नि। किन उहाँहरूले त्यो आग्रह राख्नुभएको रहेछ त? फेरि बेन्चमा प्रश्न उठाइयो, उहाँहरूले यसरी आग्रह गर्न हुँदैन, उहाँहरू बेन्चमा बस्न हुँदैन भन्दाखेरि त्यो कुरालाई त्यो सिङ्गो 5 जनाले डिफेन्ड गरे, ईश्वर खतिवडाले पनि डिफेन्ड गर्नुभयो। अब मीरामा यहाँ साइलेन्ट हुनुहुन्थ्यो वास्तवमा, तर अब अरू सबैको सायद डिसिजनमा उहाँ पनि जानुभयो। त्यसैले यसबाट के देखिन्छ भने एउटा स्ट्रङली डिफेन्ड गर्ने ईश्वर खतिवडा, दीपक कार्की र आनन्दमोहन भट्टराई, उहाँहरूले केही कुराहरू अलरेडी माइन्डमा राखेर डिफेन्ड गरिरहनु भएको जस्तो देखिन्छ। प्रोटेक्सनमा कि त्यो हिस्सेदारीमा सहभागी हुने होइन, अहिलेको घटनाक्रमले के देखायो, उहाँहरू किन त्यति लालयित हुनुहुन्थ्यो त्यो बेन्चमा? आखिर परिणाम त यो आउने रहेछ र यो परिणाम किन आएको रहेछ भन्ने कुरो त अहिले खुल्यो। मान्छेहरूले लहरो तान्दा पहरो गर्जिने जस्तो अवस्था आयो होला। उहाँहरू निष्पक्ष नै हुनुहुन्थ्यो होला, सैद्धान्तिक रूपमा उहाँहरूले गरेको निर्णयमा सहमति हुने असहमति हुने कुरा आफ्नो ठाउँमा छ, किनकि एक पक्षले हार्छ एक पक्षले जित्छ। त्यो पाटोमा हामीलाई चित्त नबुझेको कुरा हामीले आलोचना गरेका थियौँ, तर आलोचना गरी निर्णय त मान्नु पऱ्यो नि, त्यो एउटा स्वस्थ प्रक्रिया हो। तर अहिले के देखियो भने अहिलेको यो घटनाक्रमले त्यो जुन अपेक्षा थियो, हजुर, त्यो अपेक्षाको पछाडि चाहिँ कुनै कारणहरू पो थिए कि भन्ने कुरो अनुमान गर्नुपर्ने। त्यसैले चोलेन्द्र शमशेर राणाले राजीनामा त गर्नुपर्छ, तर त्यतिले मात्रै समस्याको समाधान हुँदैन। त्यसले अघि मैले भने नि 3टा कुरा, चोलेन्द्र शमशेरको राजीनामा, उहाँले राजीनामा दिनु भने उहाँलाई महाभियोग, उहाँलाई राजनीतिक रूपमा महाभियोग लाउन सकिँदैन भने यो सिङ्गो सत्तामाथि नै प्रश्न उठाएर यो सत्ता नै फाल्नुपर्छ। यो 5 जनालाई चाहिँ के गर्ने लाग्छ? त्यो अरू 4 जनालाई सम्पत्तिको छानबिन गर्नु पर्यो, अरू 4 जनाको उनीहरूको विषयमा पनि सम्पत्तिको छानबिन गरिनुपर्छ, उहाँहरूले गरेका विभिन्न निर्णयहरूको बारेमा अध्ययन अनुसन्धान गरिनुपर्दछ, उहाँहरूको कनेक्सन थियो कि थिएन त्यो विषयमा अध्ययन अनुसन्धान गरिनुपर्दछ। र सबैभन्दा राम्रो त के भने उहाँहरूले पनि छानबिन होस् हाम्रो बारेमा, एउटा स्वतन्त्र निकाय बनाऊ, छानबिन नसकुन्जेलसम्म पदबाट बाहिर हामी अदालतमा आउँदैनौँ भन्न सक्नुपर्छ यदि उहाँहरूसँग इन्टिग्रिटी छ भने। तर त्यो त प्रधान न्यायाधीशमै देखिएन भने तल त कसरी आउला? अर्काको चाहिँ इन्टिग्रिटीमा क्वेसन उठाउने, ले आफ्नो पनि इन्टिग्रिटीमा क्वेसन उठाउन सक्नुपर्छ, सहनुपर्छ। त्यसले उहाँहरू अरू 4 जनाले पनि हाम्रो विषयमा पनि हामी निष्कलङ्कित छौँ, हामीले गलत काम गरेका छैनौँ, तर यदि शङ्का लाग्छन् छानबिन होस्, हामी त्यो दायरामा आउन तयार छौँ र छानबिनको प्रतिवेदन आएपछि मात्रै हामी अदालत आउँछौँ भन्नुभयो भने उहाँहरूको हाइट चाहिँ सट्टै बढ्छ, त्यसले जुडिसियरीको हाइट पनि बढ्छ। डाक्टर साहबले मैले भन्दा बढी चिन्नुहुन्छ श्रीमानहरूलाई भन्नु होला, किनभने प्रश्न त उठ्या छ फेरि उहाँहरूमा पनि। अब प्रधान न्यायाधीश स्वयंले पनि तपाईँहरू पनि तयार हुनुहोस् त्यसो भने। मलाई के लाग्छ भने वास्तवमा दीपक कार्की, मीरामैया श्रेष्ठ मेरो गुरु पनि हो, उहाँले मलाई पढाउनु भयो। हजुर, डाक्टर आनन्दमोहन भट्टराई, ईश्वर खतिवडाले यो भन्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब उहाँहरूसँग यो कम्युनिकेसन कसैले यसो भनेको छ छैन मलाई थाहा छैन। यदि यो कुरा कसैले पुर्याइदियो तपाईँहरूले पनि यसो गर्नुहोस् भनेर कुनै कहीँबाट यो अप्रोच भयो भने, यो अप्रोच नभए पनि उहाँहरूले सोच्नुपर्ने कुरा हो। तर त्यो लेभलको क्षमता भएको र त्यो लेभलको गट्स भएका व्यक्तिहरू हो उहाँहरू। डाक्टर साहब, अब यहाँ कतिपय व्यक्तिहरूले के भन्छन् भने हिजैदेखि नै 4-5 वटा प्रधान न्यायाधीश यसरी विवादमा आए। सुशीला कार्की विवादमा, गोपाल पराजुली विवादमा, दीपक जोशी विवादमा, यो पटक पटक क्या यो प्रधान न्यायाधीशको श्रृङ्खला पाठ भिन्न होला, र कुनै न कुनै हिसाबमा विवादमा आउने, फुल कार्यकाल काम नगर्ने, छोडिहाल्न पर्ने, यस्तो खालको प्रवृत्ति देखियो। अहिले चाहिँ चोलेन्द्र शमशेर राणाको पाटमा चाहिँ घेराबन्दी गरियो,
त्यही श्रृङ्खला हो, त्यही चाहिँ नि त्यो गुट उपगुट हिजोका नै उनीहरू नै लागेका थिए। त्यहाँभित्र एउटा जुन एउटा घेराबन्दी गर्ने एउटा जुन छ त्यहाँ खेल्ने तत्त्वहरू, तिनै तत्त्वहरूले यो बनाए भनेर भन्छन् नि कतिपय व्यक्तिहरू हो। होइन, एउटा भनाइ के छ भने जुन कल्याण श्रेष्ठजीले 11 जना न्यायाधीश नियुक्ति गर्नुभयो त्यसले नै कुनै न कुनै किसिमले मोर्चाबन्दी गरिरहेछ भन्ने आरोप नआएको होइन। त्यहाँभित्रका समीकरणहरूले त्यो कुरा देखाउँछन् नै। त्यसले मैले अघि नै भने नि यो छानबिन त कल्याण श्रेष्ठमाथि पनि हुनुपर्छ हो। सुशीला कार्की एकदमै निष्कलङ्कित व्यक्ति रहनुभयो, यसर्थ पनि उहाँले आर्थिक रूपमा दुरुपयोग गर्नु भएन। तर उहाँले कनक दीक्षितको मुद्दामा, आइजिबीको मुद्दामा जे गर्नुभयो यस्ता अरू पनि मुद्दाहरू होलान्। एउटा मुद्दामा त उहाँले निर्णय सच्याउने मामलामा, निर्णय सच्याउने भनेको आकार इकार सानातिना मिस्टेक जस्तो रामप्रसाद भएकोमा रामबहादुर हुनुपर्ने यस्ता कुराहरू सचिन्छन्, तर प्याराग्राफै सच्याउनु भएको छ। त्यो जुन कुनै एथिक्सले दिँदैन, त्यो जुरिस्प्रुडेन्सले दिँदैन। उहाँले यस्ता काम पनि गर्नुभएको छ। उहाँ पनि अनडिस्प्युटेड मान्छे चाहिँ होइन। वास्तवमा त्यो विषय बाहिर आएन। त्यो विषय बाहिर आएको त्यो चाहिँ उहाँलाई महाभियोग लाग्नुपर्ने विषय थियो। त्यसले यहाँले भनेको कुरा ठिक हो, कोही पनि प्रधान न्यायाधीश अछुतो रहेन, काहीँ न काहीँ कमी कमजोरी भएका छन्। किन यस्तो भयो त भन्दाखेरि न्यायाधीश र मैले जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति र राजनीतिक रूपमा संरक्षण हो। सुशीला कार्कीमाथि जुन महाभियोगको कुरा त्यो बाहेस थियो, जुन विषयमा उहाँलाई महाभियोग लगाइयो त्यो चाहिँ बाहेस थियो। फेरि अरू विषयहरू हुन सक्थ्यो होला, तर त्यो बाहेस थियो। त्यसले एकातिर राजनीतिज्ञहरू बाहेस्ड भइदिने, एउटा व्यक्तिको करियरमाथि नै धावा बोलिदिने, अर्को जहाँ स्ट्यान्ड लिनुपर्छ, जहाँ करेक्सन गर्नु छ त्यहाँ नगर्ने, प्रोटेक्सन गरेर बस्ने। त्यसले यो सिङ्गो राजनीतिक चरित्र नै गलत भयो। डाक्टर साहब यो न्यायालयको यो अभिगत राजनीतिक दलहरू को कारणले हो कि राजनीतिक दलहरूप्रति आस्था राखेका व्यक्तिहरू त्यहाँभित्र गएर त्यहाँभित्र खेलेको कारणले हो? अब हेर्नुहोस्, एउटा कुरा म एउटा नामै लिउँ, जस्तो हरिकृष्ण कार्कीजीको पटक पटक नाम भइरहेको छ। हरिकृष्ण कार्कीजी एमालेको राजनीति गर्नुभएको व्यक्ति, एमालेकै तर्फबाट महान्यायाधिपति बन्नुभयो र न्यायाधीश पनि बन्नुभयो। तर मलाई के लाग्छ भने उहाँ कम बायस्ड हुनुहुन्छ र पोलिटिकल्ली कसैलाई फेभर गर्ने या नगर्ने कुरामा पनि उहाँबाट त्यस्तो भूमिका भएको छैन। मैले उहाँको बचाउ गरेको होइन। जस्तो प्रकाश मानसिंह राउत, उहाँ नेपाली काङ्ग्रेस ब्याकग्राउन्डको व्यक्ति हो, तर उहाँमा पनि त्यो निष्पक्षता देखिन्छ। जस्तो हरि फुएलजीलाई पछिल्लो समय विवादमा ल्याइयो, तर मलाई एसएस हरि फुएलजी उहाँ मेरो विद्यार्थी पनि हो। फेरि मलाई धेरै मनपर्ने न्यायाधीशमा पर्नुहुन्छ। हुन त उहाँ राजनीतिक ब्याकग्राउन्डबाटै आउनुभएको हो। मलाई मन पर्नेले फेरि सबै कुरा त हुँदैन नि। तर मैले भन्न खोजेको काम मन पर्नु पर्यो, त्यो आम जनतालाई मन पर्नु। उहाँहरूले कम बायसनेस देखाउनु भएको छ। उहाँहरूमा बायसनेस अब जेरो नै होला त म भन्न सक्दिनँ, तर ज्यादै कम। उहाँले कसैलाई राजनीतिक रूपमा फेभर गर्ने या बायस गर्ने काम गरे जस्तो मलाई चाहिँ लाग्दैन। डाक्टर साहब, अब मैले भन्न खोजेको कुरा के हो भने नि, हामीले समग्रतामा राजनीतिक ब्याकग्राउन्डबाट आयो भन्नेमा गलतै पनि हुँदैन, तर सिद्धान्त चाहिँ के हो भने राजनीतिक ब्याकग्राउन्डबाट ल्याइनु चाहिँ खराब हुन्छ। त्यसैले राजनीतिक ब्याकग्राउन्डबाट ल्याउनु हुँदैन र राम्रा मान्छेहरू ल्याउनुपर्छ। त्यो राम्रा मान्छेभित्रमा कोही पनि पर्न सक्छ। डाक्टर साहब, त्यो त्यसरी जो व्यक्तिहरू आए, अब यहाँ प्रश्न के उठ्यो भने राजनीतिक मुद्दाहरू, अहिले राजनीतिले सबै समस्या समाधान गरिदिएको भए अदालतले राजनीतिक मुद्दामा ध्यानै दिनु नपर्ने, खास अदालत राजनीतिक मुद्दा मात्रै पल्टाउँदै बस्नु परेको छ। र यसमा मानिसहरू के भन्छन् भने सेटिङ हुन्छ त्यहाँभित्र, खास गरी पार्टीगत रूपमा जो न्यायाधीश पार्टीले नियुक्त गरेको छ अथवा पार्टीका कोटाबाट हिजो बनाइएको छ त्यसैको इजलासमा मात्रै पार्नका लागि कहिले त्यो पटक पटक मुद्दा सार्ने हो कि अथवा कसरी मिलाउने हो, त्यस्तो खालको चाहिँ भइरहेको छ भन्ने कुराहरू एउटा आयो। अर्को पार्टमा चाहिँ हिजो जसरी जुन विवादमा ल्याइयो न्यायाधीशहरूलाई, तपाईँ चाहिँ भए ठिक छ, तपाईँ हुनु हुँदैन, तपाईँ हुनुपर्छ भन्ने हिसाबले अब उहाँले निष्पक्ष रूपमा काम गर्छु भन्दाखेरि पनि त्यस्ता खालका न्यायाधीशहरू चाहिँ विवादमा आइराख्ने भयो क्या, हिजोका कारणले, हिजो पार्टीगत रूपमा आएको कारणले। यसको सोलुसन त कसरी मिल्ला त? जस्तो भन्नुहोस् न, शम्भु थापाजी नै हो, जो मेरो गुरु पनि हो, उहाँले नै सुरु गर्नुभएको यो प्रधान न्यायाधीशलाई तपाईँ विधामा बस्नुहोस् भन्ने त उहाँ नै हो।
संवैधानिक इजलासमा प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास संविधानले परिकल्पनै गरेका छैन। अनि उहाँहरूले नै तपाईँहरू फलाना फलाना बस्न पाउनुहुन्न, उहाँहरू बस्नु भएन। मैले भन्न खोजेको कुरा के हो भने यहाँ क्वेसन न्यायाधीशको मात्रै छैन, क्वेसन लयरको पनि छ। शम्भु थापाको सम्पत्ति पनि त छानबिन हुनु पर्यो नि। उहाँले कति ट्याक्स तिर्नु भएको छ, कति कमाउनु भएको छ, उहाँको स्रोत के हो, उहाँमाथि पनि आरोप प्रत्यारोपहरू छन्, उहाँ पनि सेटिङ गर्नुहुन्छ भन्ने सुनिन्छ, हो कि होइन त? खुल्लमखुल्ला बोल्नु नै भएको छ, हामी आफैले घुस खान सिकाउने न्यायाधीशलाई भनेर उहाँले आफै बोल्नु भएको छ। त्यसको प्रमाण म दिन्छु भन्नुभएको छ। त्यो मुद्दा अहिलेसम्म सर्वोच्च अदालतमा सुनवाई हुँदैन। म त त्यो सुनवाई होस् भन्ने चाहन्छु, किनकि उहाँले भन्नुहुन्छ त्यो मुद्दामा कि को लयरले कसरी कसरी घुस खुवाउँदा रहेछन्, त्यसको प्रमाण म दिन्छु भन्नुभएको छ। त्यो त उहाँलाई थाहा रहेछ नि त कसरी घुस खुवाइन्छ भन्ने कुरा। यी सबै विषय अब हामी एउटा यस्तो पोइन्टमा आइसक्यौँ नि, सामान्य टालटुले प्रवृत्तिले हुँदैन, गम्भीर रूपमा नै छानबिन गरिनुपर्छ। त्यसैले चोलेन्द्र शमशेरको राजीनामा, छानबिन, सम्पत्तिमाथिको छानबिन र हरिकृष्ण कार्कीजीको प्रतिवेदन लागू गर्ने, यो तीनटा कुरा सँगसँगै जानुपर्छ। एउटा कुराले मात्रै पुग्दैन। जस्तो अहिले बारले राजीनामाको कुरा मात्रै जुन उठाइरहेछ नि, यो एकाङ्की छ, यो इन्कम्प्लिट छ, त्यसले जुडिसियरलाई त्यतिले हेल्प गर्दैन। कतिपय संस्थाहरू, यो संवैधानिक फोरम भन्ने रहेछ एउटा, कतिपय विद्वत व्यक्तिहरू प्रधान न्यायाधीशलाई राजीनामा नदिनुहोस् है भनेर सजग गराइरहेका छन् नि। होइन, अहिले एउटा तर्क के आइरहेछ भने जसरी ठुल्ठुला लयरहरूले न्यायाधीशहरूसँग मिलेर सेटिङ गर्थे, मुद्दा जिताउँथे, फाइदा उठाउँथे, अहिले त्यो कुरामा चोलेन्द्र शमशेरले केही कुरा चाहिँ रोकेका छन् भन्ने कुरा पनि आछ। मलाई यो कुरामा डिटेल थाहा छैन, त्यसैको रिजल्टै हुनसक्छ त्यसो भने अहिलेको केही एउटा यस्तो तर्क पनि आइरहेछ। त्यसैले अहिले अर्को तर्क के छ भने लयरहरूको पनि छानबिन गरौँ न। आखिर हरिकृष्ण कार्कीको प्रतिवेदन बिचौलिया भनेर त आछ नि त, को हो त ती बिचौलिया लयर? थाहा पाउनु पऱ्यो नि त। किन बिचौलिया कसरी थाहा हुन्छ भने उसको सम्पत्ति कति कमाएछ, कसरी कमायो, स्रोत के हो, ट्याक्स तिरेको छ कि छैन, सम्पत्ति छ खरबौँको अनि ट्याक्स तिर्छ 2000, यो त मिल्दैन होला नि। त्यसले हामी एउटा यस्तो नो रिटर्नको पोइन्टमा आइसक्यौँ नि। यो ज्यादै दुःखदायक कुरा हो, न्यायपालिका लिगल कम्युनिटी यसरी दुःखदायक कुरा हो। तर अब यसलाई दुःख मान्नु हुँदैन, यसलाई समाधानमा जानुपर्छ बोल्डली। त्यो समाधान चाहिँ अब संविधानको परिकल्पना संसदबाट नै अथवा त्यहाँबाट मात्रै बनिएको छ। त्यो संसद अथवा त्यो राजनीतिक दलहरू चाहिँ फेरि मौन छन्। त्यो विषयमा अघि डाक्टर साहबले प्रश्न पारिहाल्नुभयो। अब के नागरिक स्तरबाट खबरदार भन्न पर्ने हो? किनभने नागरिकहरू त अब बन्दी प्रत्यक्षीकरण जुन कहिल्यै रोकिँदैन, कुनै दिन त्यस्तो हुँदैन जुन दसैँमा पनि हुन्छ हुँदैन भने त्यो पनि रोकिनु परेको भनेपछि त ठप्प भयो क्या हो। अनि ठप्प नै भएको छ। जस्तो आज चोलेन्द्र शमशेरकै पनि बेन्च थियो, उहाँको आफ्नै बेन्च पनि बसेन। सायद मलाई लाग्छ सबैजना छलफल गरिरहनु भएको छ कि, मलाई त्यो डिटेल थाहा छैन। तर यो एकदमै अप्रिय र अराजक अवस्था हो। यो अराजक अवस्था आउनमा एकजनाको मात्रै भूमिका छैन, यहाँ धेरैको भूमिका छ। त्यसले यो विस्फोट त कुनै न कुनै टाइममा हुन्थ्यो नै। यो अब अहिले विस्फोट भयो। अब यो विस्फोटलाई छोपछाप गरेर होइन, मलाई लाग्छ बारले कतिन्जेलसम्म यो स्ट्यान्ड लिन्छ। पहिला त बारको स्ट्यान्ड पनि कम्प्लिट छैन। भोलि बारभित्र पाटपाट छन्, भोलि बारभित्र विभाजन आउन थाल्छ। किनकि बारभित्रका व्यक्तिहरू एउटा राजनीतिक ब्याकग्राउन्डबाट आएका छन्। त्यसले यो समस्या सजिलो छैन, यो कन्फ्लिक्ट सजिलै यो निप्टारा हुने मैले देखिरहेको छैन। तर भोलि मान्नुहोस् बार एउटा एक ढिक्का भएर उभियो र मुलुकभरि, अहिले त सर्वोच्च अदालतमा मात्रै मुद्दा हेरिएको छैन, भोलि मुलुकभरि मुद्दा नहेर्ने अवस्था आयो, सबैतिर ठप्प भयो भने पिपुल पनि उठ्ने अवस्था आउँछ। त्यति बेला त हठात चोलेन्द्र शमशेरले राजीनामा देलान् अथवा प्रधान न्यायाधीश हट्लान्, अर्को आउँछ, अनि फेरि जे अहिले माग राखियो त्यो राजीनामा सहितका अन्य मागहरू
त्यसको कार्यान्वयनको अवस्था पनि त फेरि यस्तै हुने होला, अगाडि नबढ्ने होला होइन। सबैलाई शङ्का पनि गर्नु हुँदैन, तर हामीले सिस्टममा जानु। त्यो सिस्टम भने के हो भने एकछिन मानस चोलेन्द्र शमशेरले राजीनामा दिनुभयो, दीपक कार्की आउनुभयो। उहाँले पनि के भन्नु पर्ने, हामीले गरेको निर्णय यति विवादास्पद बन्यो र हामी सहितमाथि छानबिन होस् र त्यो छानबिनको प्रतिवेदन आएर म क्लिन नभएसम्म म इजलासमा आउँदिनँ भन्न सक्नु पऱ्यो नि। अनि पो उहाँको गरिमा हुन्छ त। उहाँ राम्रो मान्छे हो, त्यसमा विवाद छैन। फेरि राम्रो भनेर मात्रै पुग्दैन, अब त्यो टेस्ट परीक्षा दिनु पर्यो। डाक्टर साहब, अब अघि एउटा प्रसङ्ग डाक्टर साहबले उठाउनु भयो, समग्र सिस्टम फेलर भयो भनेर। आजै प्रतिनिधि सभा पनि चल्न सकेन, आज मात्र होइन, यो धेरै दिन भइसकेको छ। 18 दिनलाई रोकिया छ। अब अदालत त अब यस्तो अवस्था, यत्रो लामो चर्चा गरिहाल्यौँ। सरकारका मन्त्रीहरू 24 घन्टाभित्र 2 दिनभित्र राजीनामा दिन्छन्, बल्ल बल्ल पूर्णता पाउँछ। त्यहाँ पनि चाहिँ नि अपूर्णताको अवस्थाहरू सिर्जना हुँदैछ। प्रदेशभित्र त कहिले को मुख्यमन्त्री हुने त्यो टुङ्गो पनि हुँदैन। अब यो खेल चलिरहेको छ। यो समग्र रूपमा सिस्टम फेलर भयो भन्ने डाक्टर साहबको निष्कर्ष आयो। अब यसको निकासको रूपमा चाहिँ कसले के गरिदिनु पर्यो डाक्टर साहब? अब यसको निकास चाहिँ प्रष्ट छ। यो गणतन्त्र फेल भएको, यसले गणतन्त्रको विकल्प खोज्नु पर्यो। गणतन्त्रको विकल्प खोज्नु भन्नुको अर्थ शासन गर्ने राजा ल्याउने कुरा होइन। मुलुकलाई एकताको प्रतीकमा लाने, एउटा हेड अफ द स्टेटको रूपमा निष्पक्ष भएर काम गर्ने, तर राजनीतिक शक्ति प्रयोग नगर्ने, त्यो किसिमको राज संस्थाको आवश्यकता बोध भएको छ एउटा। यो संघीयता यस रूपमा टिक्न सक्दैन। त्यसैले संघीयताको विकल्प खोज्न जरुरी छ। यो धर्मनिरपेक्षताले हाम्रो सिङ्गो आफ्नो पहिचानै समाप्त पार्यो। त्यसैले धर्मनिरपेक्षताको अन्त्य जरुरी छ। अबको चेन्ज भनेको यो पोलिटिकल लेभलमा। जुडिसियरीको लेभलमा मान्छेले न्याय पाउँछ भन्ने कुराको प्रत्याभूति गर्नु पर्यो। त्यसैले अघि मैले भनेको 3टा काम गर्नुपर्छ। अर्को कुरा यतिले मात्रै पनि पुग्दैन। निर्वाचन प्रणालीमा सुधार नगरिने हो भने यस किसिमको अहिलेकै तरिकाको गर्ने निर्वाचनले लोकतन्त्रलाई समाप्त पार्छ, लोकतन्त्रलाई त्यसले बचाउँदैन। र सत्तामा बस्नेहरू भ्रष्टाचारी बन्ने, अनि उनीहरूले पैसा खर्च गर्ने, अनि चुनाव जित्ने, त्यसले हाम्रो सिस्टमलाई बिल्ड गर्न सक्दैन। त्यसैले अब नागरिक आयोग गठन गरेर हामी पञ्चायत कालदेखि बन्छौँ। पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने सबै राजनीतिज्ञ, ठुला कर्मचारी र न्यायाधीशहरूको सम्पत्तिको छानबिन हुनुपर्छ, दोषीमाथि कारबाही हुनुपर्छ, त्यसरी कमाएको सम्पत्ति जफत हुनुपर्छ। निर्वाचन प्रणालीमा व्यापक सुधार गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसदहरू मन्त्री बन्न नपाउने, सानो र विशेषज्ञ मन्त्रीमण्डल, सांसदहरूको सङ्ख्या सानो, विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउने व्यवस्था, उम्मेदवार मतदाता किन्ने कुराको अन्त्य लगायतका ठुलो प्याकेजमा हामीले एउटा रिफर्म गर्ने। र त्यसको लागि अब यो सरकार त फेल भइसक्यो, यो सिस्टम त अलमोस्ट फेल भइसक्यो। अब नागरिक सरकार बनाउने र त्यो नागरिक सरकारले यी सबै कामहरू गर्ने। सडकबाटै अर्को त विकल्पै छैन। जनताहरू उत्रेलान्, जनताहरू आउलान् यसको लागि। अब त्यो त पिपलको कुरा भयो। पिपललाई अब यही व्यथिति नै ठिक छ भन्ने लाग्छ भने आउँदैनन्। यसरी नै मुलुक चल्नुपर्छ भन्ने नागरिकको अभिमत हो भने आउँदैनन्। होइन, म मुलुक यसरी चल्न दिन्न, मेरो सन्तति पनि छन्, यो मेरो मुलुकको भविष्य पनि छ, मेरो आफ्नो पहिचानको कुरा पनि छ, मैले मुलुकलाई ठिक बाटोमा लानुपर्छ भन्ने हो भने अब पिपल आउने बेला अब त्यो कसैले रोकेर रोकिँदैन। त्यसले अबको निर्णय चाहिँ पिपलको हातमा छ। त्यसैले अबको विकल्प भनेको एउटै मात्रै विकल्प नागरिक सरकार। र जुन नागरिक सरकारले यी सबै अघि मैले भनेका सबै काम, न्यायिक सुधार गर्छ, पोलिटिकल रिफर्म गर्छ, इलेक्सन रिफर्म गर्छ, भ्रष्टाचारलाई कारबाही गर्छ, राष्ट्रियतालाई सुरक्षण गर्छ, यी सबै काम गर्ने एउटा नागरिक सरकार अब मुलुकलाई जरुरी भइसक्यो। डाक्टर साहब, अब त्यसका लागि त कहिले न कहिले लिडरसिप लिएर फेरि त्यो आह्वान गर्नु पर्ला, त्यसलाई त्यो जम्मा गर्नु पर्ला। तर नेपालमा त फेरि राजनीतिलाई मूल पेसा बनाएर बसेका 15-20 लाख सबै पार्टीका गर्दा 25-30 लाख कार्यकर्ता होलान्। खास गरी मूलधारका राजनीतिमा अहिले जुन जमेका राजनीतिक दल छन् उनीहरूको
ती फेरि काउन्टरमा उत्रेलान्। जनता त जहिले पनि पीडामै हो, निराशामै हो, तनावमै भयो। मलाई त्यस्तो लाग्दैन, किनभने अहिले पार्टीभित्रका थुप्रै त्यहाँभित्र नि असल नेताहरू छन्, कार्यकर्ताहरू छन्। मुलुक बचाउन नसक्ने पार्टी के पार्टी, के को लागि पार्टी? मुलुक रहेन भने पार्टी त भ्यालु भएन, रहँदैन। अहिले हेर्नुहोस् न कस्तो डाइनामिक्स चेन्ज भएको छ। नारायणमान बिजुक्सेले जे कुरा अहिले विचार अगाडि ल्याइरहेछन्, सिपी गजुरेल वैद्यले जुन विचार अगाडि ल्याइरहेछन्, सिपी मैनालले जुन विचार ल्याइरहेछन्, विप्लवहरू प्रकाण्डहरूले जुन विचार अगाडि ल्याइरहेका छन्, यी सबै कुरालाई हेर्दाखेरि डाइनामिक्स त चेन्ज भएको देखिन्छ नि। त्यसले अहिले अबको मुलुकको परिवर्तनको एउटा पक्ष के हो भने प्रगतिशील विचार, राष्ट्रवादी या देशभक्त विचार र लोकतान्त्रिक वा प्रजातान्त्रिक विचार। शब्द एउटै हो, डेमोक्रेसी। हामी नागरिक तन्त्र भन्छौँ, जो हामी मात्रै भन्छौँ, अरू कसैले भन्दैनन्। यसलाई व्यापक बनाउन सकिएको छैन। त्यसैले डेमोक्रेसी, राष्ट्रियता र प्रगतिशील विचार, यी तीनटा विचारलाई एक ठाउँमा ल्याएर फ्युजन गर्दाखेरि अब मुलुकको समस्याको समाधान हुन्छ र निकास निस्किन्छ। डाक्टर साहब, अब अन्तिममा जस्तो प्रधान न्यायाधीश स्वयं विरुद्ध औँला ठड्याउने अवस्था नभएको भए हामीले यसरी बहस गर्न पाउँदैनथ्यौँ। अदालतले मानहानि भनिहाल्थ्यो त्यति बेला, होइन? त्यो अवस्था थियो कुनै फेजमा, किनभने सम्मान त्यहाँबाट गुमेपछि हामीले यहाँबाट प्रश्न गर्ने ठाउँ रह्यो। हिजोको अवस्थामा सानो सानो कुराबाट पनि मानहानिको केस आएका पनि छन्, कतिपय त्यो नियतवश भएर पनि भएका छन्। अब यही प्रसङ्गमा यी समग्र अब प्रधान न्यायाधीशले राजीनामा पनि नदिने, त्यस पछाडि राजनीतिक दलहरूले संरक्षण गर्ने, अब तत्काल अहिले डाक्टर साहबले निकाल्नुभएका ती सोलुसन हुन पनि नसक्ने अवस्थामा यहाँ नेपालको लागि नेपाली पार्टीको वरिष्ठ उपाध्यक्ष पनि भएको हिसाबले पार्टीगत रूपमा जो संसदमा अहिले प्रतिनिधित्व गरेका छैनन् भने ती पार्टीहरूलाई अथवा अरू पार्टीलाई तपाईँहरूले चाहिँ आह्वान गरेर ल हामी अब चाहिँ सडकमा निक्ल्यौँ, ल जनताहरू अब चाहिँ हामी आह्वान गर्छौँ सडकमा निक्ल्यौँ, यो समग्र सुधारको लागि, मैले न्यायपालिका मात्र भनिनँ, त्यो अवस्था सिर्जना गर्नको लागि तपाईँहरूको सोच छ छैन अथवा के गर्दै हुनुहुन्छ? हामीहरूले त्यसैमा काम गरिरहेछौँ। सायद केही समयभित्रमा एउटा सुखद न्युज हामी यहाँहरूलाई दिन सकौँ भनेर कोसिसमा छौँ। अब हेरौँ त्यो भनेको के हुँदैछ, कहिलेबाट हुन्छ होला? मलाई लाग्छ छिटै होला। छिटै भनेको अब आजको भोलि नै त हुँदैन, किनकि यो पोलिटिकल प्रोसेस हो, केही समय त लाग्छ नै। हामी एउटा प्रगतिशील, देशभक्त र प्रजातान्त्रिक या लोकतान्त्रिक शक्तिहरूको एउटा अलायन्स बनाइराखेका छौँ। त्यो अलायन्सले नै अबको आन्दोलनको नेतृत्व गर्छ, भोलिको सरकारको नेतृत्व गर्छ, मुलुकलाई एउटा ठोस दिशामा पुर्याउँछ, त्यसले नागरिक सरकारको नेतृत्व गर्छ र अघि मैले भनेका रिफर्महरू गर्छ, परिवर्तनहरू गर्छ। तर त्यसको लागि जसरी अहिले हामी काम गरिराखेका छौँ, केही हदसम्म प्रगति भएको छ, सन्तोषजनक प्रगति भएको छ, तर अझै पर्याप्त छैन। त्यसले यो पर्याप्त नभइकन यसलाई एउटा कन्क्लुजनमा नपुर्याइकन हामी पनि भन्न सक्ने अवस्थामा छैनौँ, तर आश लाग्दो चाहिँ छ। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। यहाँलाई पनि धन्यवाद।